समग्र उड्डयन क्षेत्रलाई नै नियमन गर्ने निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकको नियुक्ति अहिले विवादित बनेको छ छजना वरिष्ठ र क्षमतावान अधिकारीलाई पछि पार्दै कनिष्ठ प्रतिप अधिकारी नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा नियुक्ति भएपछि उनको चौतर्फी आलोचना भइरहेको छ सर्वोच्च अदालतको विचाराधीन मुद्दा र वरिष्ठता कुल्चल्दै महानिर्देशक नियुक्ति भएको भन्दै उनको आलोचना भएको हो सोमबार बसेको मन्त्री परिषदको बैठकले उनलाई महानिर्देशकको रूपमा नियुक्ति गरेको थियो उनको नियुक्ति र उनले सम्हालेको पदभार नै विवादित बनेको छ जिक सञ्जाल मार्फत उनको चौतर्फी आलोचना भएको छ प्राधिकरणमा चौतिस वर्षसम्म काम गरेका वरिष्ठ क्षमतावान र अनुभवीलाई पाखा लगाएर जम्मा चौध वर्ष मात्रै काम गरेका एघारौँ तहका अधिकारीले महानिर्देशकको रूपमा नियुक्ति गरेपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको पनि आलोचना हुन थालेको छ बेतिथि र विसङ्गति विरुद्ध आक्रमक रूपले प्रस्तुत हुँदै आएका मन्त्री आलेलाई राजनीतिक पहुँचका आधारमा वरिष्ठलाई पाखा लगाएर कनिष्ठलाई महानिर्देशक नियुक्त गरेको आरोप लागेको छ प्राधिकरणको चौबिस वर्षीय इतिहासमा पहिलोपटक एघारौँ तहका कर्मचारीलाई महानिर्देश नियुक्ति गरिएको हो विगत प्राधिकरण भनेको दुई हजार पचपन्न साल पुदेखि प्राधिकरण कायम भयो भनेपछि चौबिस वर्षको इतिहासमा बाह्र त बाहेक एघार तहका प्राधिकरणमा मानिर भएका छैनन् पहिलो कुरा र प्राधिकरण हुनुभन्दा पहिला पनि हवाई विभाग जब हामी नेपाल शिर्पा सरकारकोमा थियौँ त्यति बेला पनि ससचिवै हुन्थे उपसचिव हुन्थेनन् त्यहाँ भनेपछि अहिले आएर अब किन गरियो त्यो मलाई चाहिँ थाहा छ नवनियुक्त महानिर्देशक अधिकारीमाथि चरम भ्रष्टाचार गरेको समेत आरोप लागेको छ अधिकारीलाई भैरुवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो भवन बनाउँदा आर्थिक अनियमितता गरेको आरोप छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आवश्यक नै नभएको टर्मिनल भवन बनाएर राज्यलाई बाइस अर्ब रुपैयाँ बराबरको आर्थिक भार थपेको भन्दै महानिर्देशक अधिकारीमाथि आरोप लागेको छ सोही आयोजनामा आर्थिक अनियमितता गरेको भन्दै उनीमाथि पर्यटन मन्त्रालयमा उजुरी समेत परेको छ यसअघि राष्ट्रिय गौरव आयोजनामा हुँदा पनि उनले आर्थिक चलखेल गरेको आरोप छ गत कार्तिक आठ गते मात्रै प्राधिकरणको महानिर्देशक नियुक्ति भएका राजकुमार छेत्रीलाई अन्ठाउन्न वर्षीय उमेर हदबन्दी देखाउँदै मन्त्रालयले जिम्मेवारी खोजेको थियो मन्त्रालयले छेत्रीको जिम्मेवारी खोजे पनि गत पुस तेइस गते सर्वोच्च अदालतले अर्को निर्णय नहुन्चेल छेत्रीलाई नै महानिर्देशकको रूपमा निरन्तरता दिन अन्तरिम आदेश दिएको थियो अदालतको आदेश विपरीत गत पुष पच्चिस गते प्रेमनाथ ठाकुरलाई निमित्त महानिर्देशकको रूपमा नियुक्त गरेको मन्त्रालयले अदालतमा विचाराधीन मुद्दा हुँदाहुँदै मन्त्रालयले गत सोमबार महानिर्देशक नै नियुक्ति गरेको हो प्राधिकरणका नवनियुक्त महानिर्देशकले गत बिहिबार पदभार सम्हालेका छन् सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट